दर्शकबिन साथीहरू है, यो चाहिँ सैनिक मठ है। दामी छ है, यस्तो दामी ठाउँ छ है, खतरा छ नि हाम्रो नेपाल पनि है। पुरा यो कहाँ भन्नु होला होइन, हाम्रो काठमाडौँ चाहिँ सैनिक मठ होइन, खतरा छ ल। यो टोडीखेल क्षेत्र होइन, यतापट्टि कस्तो दामी छ ल। यतापट्टि चाहिँ तपाईँको यतापट्टि नि टोडीखेल है, कस्तो दामी छ नि, रमाइलो छ क्या। यहाँ आउँदा त छुट्टै चाहिँ होइन आनन्द आउँथ्यो के। दामी ठाउँ छ नि यो, ठ्याक्कै टोडीखेल सैनिक मठ होइन। यतापट्टि हेर्नु दर्शकबिन साथीहरू है। यहाँभित्र चाहिँ अब टिकट काट्नुपर्छ होइन, दिँदैन त्यत्तिकै जानलाई। खतरा कस्तो राम्रो छ क्या, अहिले चाहिँ दामी छ नि। यहाँ पुरा गाउँघरतिर जङ्गलको जस्तो छ है। म यतातर्फ जाँदैछु है। यो चाहिँ खुल्ला मच है, पुरा रमाइलो छ है। म अगाडि बढ्दैछु है। म परसम्म भिडियो बनाउने छु होइन। खतरा छ ल, गाउँघरको जङ्गल जस्तै छ क्या है। पुरा यहाँ चाहिँ रमाइलो छ है, दामी छ यहाँ। राम्रो लागेर भिडियो बनाएको होइन, भ्लग बनाएको मैले होइन। दामी छ क्या, पुरा हाम्रो राष्ट्रिय लोकदोहोरी नाचघर, राष्ट्रिय लोकदोहोरी गाउने ठाउँ यो चाहिँ होइन। यो सैनिक मठ दामी छ के। यहाँ यतापट्टि हेर्छ यता, म यतापट्टि हेर्छ है त दर्शकबिन साथीहरू, यतापट्टि हेर्नु होला कस्तो दामी छ ल। यतापट्टि अझ राम्रो देखेन हो होइन दर्शकबिन साथीहरू है। खतरा छ नि यतापट्टि, अब राम्रो लाउट आउँदैन है, त्यो कारणले चाहिँ पुरा देखाइरहेको छ है। यहाँ पर सैनिक मचको चाहिँ राम्रो देख्छ होइन दर्शकबिन साथीहरू होइन ल। खतरा छ यहाँ माथि, रुखै शीतल ठाउँ छ यहाँ, बस्नलाई आनन्द छ क्या होइन। म चाहिँ अगाडि बढ्दैछु होइन, कुद्दै हिँड्दैछु ल। यता कति लामो छ क्या यो हिँड्नलाई, झन्डै 5 मिनट लाग्छ क्या होइन। हिँड्दा थाल्छ कि, धेरै टाढो छ ल। ल साथीहरू, खुल्लामा सैनिक मठ यहाँ चाहिँ यसो घुम्नलाई आराम लिएर चाहिँ फुर्सद भएको ठाउँमा बेलामा चाहिँ यहाँ आउनलाई ठक्क बस्नलाई खतरा हुन्छ कि, आनन्द आउँछ ल। स्वर्गको आनन्द आउँछ यहाँ, दामी छ क्या। रमाइलो हरियाली वातावरण, यो हरियो रुखकै अक्सिजनै राम्रो हुन्छ ल भन्ने बिदा हुन चाहन्छु। नमस्ते नमस्कार, जय नेपाल, जय देश। कसमपाङ प्रधानमन्त्री हुनु पर्यो है अब चाहिँ। नेपाल देशले केही राहत पाउँछ कि है अब चाहिँ। अब यो हुनाले खुल्ला मत सैनिक बिदा हुन चाहन्छु। नमस्ते।